नेपाल स्टक एक्सचेन्जको पूर्ण स्वचालित कारोबार प्रणाली जसलाई अनलाइन ट्रेडिङ सिस्टम भनिन्छ। त्यो सिस्टममा आबद्ध हुनको लागि सर्वप्रथम ब्रोकर कार्यालयमा गएर एउटा प्रक्रिया पुरा गर्नुपर्छ। तपाईँले आफूले सेयर कारोबार गर्ने ब्रोकर कम्पनीमा गएर आफ्नो इमेल आइडी दिनुपर्ने हुन्छ। साथै केवाइसी अपडेट नगरेको लगानीकर्ताले केवाइसी पनि अपडेट गर्नुपर्ने हुन्छ। ब्रोकरकोमा गएर आफूले प्रयोग गर्ने इमेल दिएपछि तपाईँले आफ्नो युजर एकाउन्ट सेटअप गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा अनलाइन ट्रेडिङ सिस्टमको युजर एकाउन्ट कसरी सेटअप गर्ने र तपाईँलाई नेपाल स्टक एक्सचेन्जको ट्रेडिङ म्यानेजमेन्ट सिस्टम लगइन गर्न सिकाउनेछु। नेपाल स्टकले साउन 1 गतेबाट अनलाइन ट्रेडिङको परीक्षण कारोबार सुरुवात गरिसकेको छ। अनलाइन ट्रेडिङको युजर नेम र पासवर्ड सेटअप कसरी गर्ने त? सर्वप्रथम आफ्नो कम्प्युटर वा मोबाइलमा इन्स्टल भएको ब्राउजर जस्तै गुगल क्रोम वा मोजिला फायरफक्स ओपन गर्नुहोस्। त्यसपछि एड्रेस बारमा 103.233.57.218 राखेर इन्टर प्रेस गर्नुहोस्। यहाँ तपाईँले नेपाल स्टक एक्सचेन्जको ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको लगइन प्यानल देख्नुहुन्छ। यहाँबाट युजर नेम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तर तपाईँसँग युजर नेम र पासवर्ड छैन, त्यसको लागि सानो सेटअप प्रक्रिया गर्नुपर्ने हुन्छ। याद गर्नुहोस्, सुरुमा ब्रोकर कार्यालयमा आफ्नो इमेल एड्रेस दिएको हुनुपर्छ सेटअपको लागि। अब यस पेजमा सुरुमा फर्गेट पासवर्डमा क्लिक गर्नुहोस्। यो वान टाइम सेटअप हो, तपाईँको अनलाइन ट्रेडिङको युजर नेम र पासवर्ड बनाउने प्रक्रिया हो यो। यहाँ युजर नेम र इमेल राख्ने फिल्ड देख्नुहुन्छ। युजर नेम वा युजर आइडीमा तपाईँको कारोबार कोड वा नेप्से कोड राख्नुहोस्। तपाईँलाई आफ्नो नेप्से कोड थाहा छैन भने आफूले सेयर कारोबार गर्ने ब्रोकर अफिसबाट नेप्से कोड लिन सक्नुहुन्छ। त्यसै गरी इमेलमा आफूले चलाउने भ्यालिड इमेल एड्रेस राख्नुहोस् जुन तपाईँले ब्रोकर अफिसमा दिनुभएको छ। दुवै फिल भइसकेपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। मैले मेरो नेप्से कोड र इमेल एड्रेस राख्दैछु यसमा। युजर नेम र इमेल एड्रेस राखिसकेपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। यहाँ एउटा नोटिफिकेसन आउँछ, इफ द गिभन युजर एक्जिस्ट एन इमेल विथ द रिसेट लिङ्क विल बी सेन्ड टु द प्रोभाइडेड इमेल एड्रेस। ओके बटनमा प्रेस गर्नुहोस्। यहाँ अर्को नोटिफिकेसन आयो, सक्सेस, रिसेट लिङ्क इज सेन्ड टु यर मेल आइडी। सबमिट गरिसकेपछि त्यस इमेल एड्रेसमा एउटा इमेल आउँछ notes@nepalstock.com.np। आफ्नो इमेलको इनबक्स हेर्नुहोस्। इनबक्समा इमेल नदेखिए स्प्याम फोल्डरमा हेर्नुहोस्। मेरो इमेल एड्रेसको स्प्याम फोल्डरमा notes@nepalstock.com.np यस्तो इमेल आएको छ। नोट्सको पूरा रूप नेपाल अनलाइन ट्रेडिङ सिस्टम हो। यस इमेललाई ओपन गर्दैछु मैले। यस इमेलमा पासवर्ड रिसेट गर्ने लिङ्क आएको छ नेप्सेबाट। यहाँ देख्न सक्नुहुन्छ रिसेट पासवर्ड लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। नयाँ पेज खुल्छ। यस पेजमा आफूले राख्न चाहेको पासवर्ड दुई पटक राख्नुपर्ने हुन्छ। पासवर्ड सेटअप गर्दा क्यापिटल लेटर, नम्बर र स्पेसल क्यारेक्टरको कम्बिनेसन भएको पासवर्ड राख्नुपर्ने हुन्छ। मैले पासवर्ड सेटअप गरिसकेको भएर लिङ्क एक्सपायर्ड भन्ने नोटिफिकेसन आयो। तपाईँले मैले भनेको पासवर्ड कम्बिनेसन अनुसार पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँको इमेल बक्समा पासवर्ड चेन्ज भनेर नोटिफिकेसन आउनेछ। notes@nepalstock.com.np पासवर्ड चेन्ज भनेर नोटिफिकेसन आयो। यहाँ लेखिएको छ पासवर्ड चेन्ज सक्सेसफुल्ली। याद गर्नुहोस्, पासवर्ड चेन्ज गर्ने बेलामा दुई पटक एउटै पासवर्ड राख्नुहोला। अब नेप्से कोड अर्थात् युजर नेम र पासवर्ड राखेर कसरी नेपाल अनलाइन ट्रेडिङ सिस्टममा लगइन गर्ने भनेर देखाउनेछु। एड्रेस बारमा 103.233.57.211 राखेर इन्टर प्रेस गर्नुहोस्। त्यसपछि यो पेज खुल्छ।
यहाँ युजरनेम र पासवर्ड राख्ने प्यानल आउँछ। युजरनेम र पासवर्ड राखेर सबमिट बटनमा क्लिक गर्नुहोस्। मैले आफ्नो ट्रेड म्यानेजमेन्ट सिस्टमको युजरनेम र पासवर्ड राखिसकेको छु। अब सबमिट बटनमा क्लिक गर्नुहोस्। यहाँ एउटा नोटिफिकेसन आयो, एन इमेल हेज बिन सेन्ट विथ एन ओटिपी वान टाइम पासवर्ड। सेक्योर लगइनको लागि तपाईँको इमेल एड्रेसमा वान टाइम पासवर्ड जेनेरेट भएको छ। त्यस पासवर्डलाई कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। मैले मेरो इमेल खोल्दैछु। यहाँ ओटिपी कोड भनेर एउटा इमेल आएको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ लेखिएको छ योर वान टाइम पासवर्ड इज 574708। यसलाई कपी गर्दैछु। म कपी गरेर मैले यहाँ पेस्ट गर्दैछु। वान टाइम पासवर्डलाई पेस्ट गरिसकेपछि साइनमा क्लिक गर्नुहोस्। पासवर्ड सेभ गर्न चाहनुहुन्छ भने सेभमा क्लिक गर्नुहोस्, नत्र भने नेभरमा क्लिक गर्नुहोस्। मैले नेभरमा क्लिक गरेँ। यो नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टमको होम पेज हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेप्से टिएमएस ड्यासबोर्ड। यहाँ तपाईँले दुईवटा सेक्सन देख्नुहुन्छ, अर्डर म्यानेजमेन्ट र ट्रेड म्यानेजमेन्ट। अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। यहाँ अर्डर बुक देख्न सक्नुहुन्छ, अर्डर बुकमा क्लिक गर्नुहोस्। यसमा तपाईँले ब्रोकर अफिसको नम्बर देख्न सक्नुहुन्छ, 26 ब्रोकर। त्यस्तै गरी क्लाइन्ट नेममा आफ्नो नाम देख्न सक्नुहुन्छ र क्लाइन्ट कोडमा तपाईँको नेप्से कोड देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ इन्स्ट्रुमेन्ट टाइप प्रोडक्ट्स भनेर डिफ्रेन्ट इन्डिकेटर्सहरू देखाइएको छ। त्यसै गरी यहाँ लेखिएको छ नो अर्डर बुक एभाइलेबल फर सेलेक्टेड आइटम। मैले कुनै अर्डर प्लेस गरेको छैन, त्यसकारण यहाँ कुनै अर्डर देखिएको छैन। यदि तपाईँले फोन एसएमएसबाट आफ्नो ब्रोकर अफिसमा सेयर खरिदको लागि अर्डर गर्नुहुन्छ भने यहाँ तपाईँको अर्डर देखिनेछ। ट्रेड म्यानेजमेन्टमा क्लिक गर्नुहोस् र ट्रेड बुकमा क्लिक गर्नुहोस्। यहाँ ट्रेड बुकको इन्डिकेटरहरू देख्न सक्नुहुन्छ। साथीहरू, अर्डर म्यानेजमेन्ट र ट्रेड म्यानेजमेन्टको बारेमा तपाईँहरूलाई म अर्को भिडियोमा पूर्ण जानकारी दिनेछु। यस अनलाइन ट्रेडिङ अहिलेलाई परीक्षण कारोबारको रूपमा लिइएको छ, त्यसकारण हाललाई सेयर किनबेचको लागि अर्डर प्लेस गर्न फोन एसएमएस वा डाइरेक्ट भिजिट मार्फत नै गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँले प्लेस गरेको अर्डर यहाँ देखिन्छ सिस्टमभित्र। लगानीकर्ताले यसरी नोट्समा लगइन गरेर आफ्नो कारोबार तथा म्याचिङ हेर्न सक्नेछन्। सिस्टमबाटै अर्डर प्लेस गर्ने अथोरिटी भने युएटी टेस्ट पछि मात्रै पाउने भनिएको छ नेप्सेबाट। यो सिस्टम परीक्षणकालमै भएको हुनाले र लगानीकर्तालाई समस्या पर्न सक्ने हुनाले अर्डर प्लेसिङको एक्सेस हाललाई दिइएको छैन। आशा छ छिट्टै पूर्ण रूपले नेप्से अनलाइन ट्रेडिङ सिस्टम कार्यान्वयन हुनेछ। साथीहरू, यस नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमबाट लगआउट हुनको लागि पोइन्टरले देखाएको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ लगआउट भन्ने अप्सन छ, यसमा क्लिक गरेपछि यो सिस्टमबाट लगआउट हुन सकिन्छ। त्यसै गरी तपाईँलाई आफ्नो पासवर्ड चेन्ज गर्नुपर्ने अवस्था आयो भने चेन्ज पासवर्डमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हाल प्रयोग गर्नुभएको पुरानो पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। त्यस गरी त्यसपछि दुई पटक नयाँ पासवर्ड राख्नुहोस्। त्यसपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। तपाईँको पासवर्ड चेन्ज हुनेछ। सिस्टमलाई मैले लगआउट गर्दैछु। लगआउटमा क्लिक गर्नुहोस्। सिस्टम लगआउट भइसकेको छ। साथीहरू, आजको यस भिडियोमा यति नै। साथीहरू, तपाईँहरू सामु नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमको बारेमा जानकारी दिए। अनलाइन ट्रेडिङ सिस्टमको युजर एकाउन्ट कसरी क्रिएट गर्ने, त्यसै गरी अनलाइन ट्रेडिङ सिस्टममा युजर नेम र पासवर्डको सहायताले कसरी लगइन गर्ने भन्ने विषयमा जानकारी दिएको छु। आशा छ तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, तपाईँलाई भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईँसँग सेयर मार्केटको थुप्रै जिज्ञासा छन् र आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस इज्ञानगुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।